माननीय सदस्य श्री राजेन्द्र प्रसाद लिंगदेन सभामुख महोदय यो हप्ता विनियोजन विधेयकमाथि छलफल सँगसँगै केही महत्त्वपूर्ण विषयहरूमा पनि संसदमा बडो गर्मागर्मीका साथ बहसहरू भए खास गरी हामीले नागरिकता विधेयकको सम्बन्धमा केही प्रश्नहरू उठाएका थियौँ र त्यसमा हामी कहीँ पनि दुविधामा छैनौँ र हामीले प्रस्ताव गर्नुपर्ने केही कुरा पनि छैन त खालि केही प्रश्न पार्न चाहन्छु कि केही पक्षबाट नागरिक समाजमा हामी नागरिकता विधेयकको विपक्षमा थियौँ भन्ने जस्तो प्रचारहरू भइराखेको छ हामीले अस्ति पनि भन्यौँ कि हामी त्यो प्रक्रियाको विरुद्धमा थियौँ विषयमा त अब संसदमा आएपछि छलफल हुन्छ त्यसपछि हामीले हाम्रो धारणाहरू राख्छौँ र मूलभूत रूपमा जो बाबुआमा नेपाली नागरिक छन् उनीहरूका छोराछोरीले नेपाली नागरिकता पाउनुपर्दछ वंशजको आधारमा नागरिकता पाउनुपर्छ भन्ने कुरामा हाम्रो कुनै दुविधा र फरक मत छैन तर फेरि पनि त्यो जन्मको आधारमा नागरिकता वितरण गर्दाखेरि त्यो सुविधा लिएर कसैले कुनै विदेशीले नागरिकता लिएको छ भने तिनीहरूमा छानबिन हुनुपर्दछ र त्यस्तोलाई कारवाही हुनुपर्दछ भन्ने कुरामा फेरि हामी निरन्तर कायम छौँ त्यसकारण त्यो गलत प्रचार नगरियोस् राष्ट्रपति भन्ने व्यक्ति होइन संस्था हो एउटा राष्ट्रपतिले प्रमाणीकरण नगरेको विधेयक अर्को राष्ट्रपतिले प्रमाणीकरण गर्दाखेरि के आधारमा गरियो भन्ने कुरा जवाफ चाहिन्छ नै संसदलाई त्यो संसदको बुझ्न पाउने अधिकारको कुरा हो फेरि पनि दोहोऱ्याउँछु राष्ट्रपति व्यक्ति होइन संस्था हो एउटा राष्ट्रपतिले नगरेको कुरा अर्कोले गर्न मिल्ने एउटाले गर्न नमिल्ने यस्तो के कुरा हो संसदले थाहा पाउनु पर्दछ भन्ने कुरा र आम जनता र आम देशवासीले थाहा पाउनु पर्दछ भन्ने कुरामा हामी निरन्तर रूपमा लागिराख्छौँ यो भोटको कुरा होइन अब म खास गरी अब बजेटको विषयमा आउन चाहन्छु हामीले सभामुख मार्फत अर्थमन्त्रीजीलाई नीति तथा कार्यक्रमको बेला सुझावहरू दिएका थियौँ त्यस बेला जनताका प्रतिनिधिहरूका सुझाव पनि महत्त्वपूर्ण हुन्छन् दलका प्रतिनिधिहरूलाई राखेर केही सुझाव लिन सकियो भने राम्रो हुन्छ भन्ने ठान्नुभएको भए सुझावहरूलाई स्वीकार गर्नुभएको भए सायद बजेट अलिक फरक ढङ्गले आउन सक्थ्यो कि भन्ने मलाई अहिले पनि लागिराखेको छ र त्यसको फाइदा मन्त्रीजीलाई त हुन्थ्यो हुन्थ्यो यो सरकारलाई हुन्थ्यो हुन्थ्यो त्यसमा अपनत्व सबै दलहरूको हुन्थ्यो र त्यसको मूल फाइदा देशलाई हुन्थ्यो र अहिले जसरी एकाङ्गी ढङ्गले बजेट निर्माण भएको छ त्यसले फेरि पनि भन्छु यो बिग्रदो आर्थिक अवस्थाका बीच जो निराश जनतालाई व्यवसायीहरूलाई यसले कुनै आशा पैदा गर्न सक्दैन र आशा निर्माण गर्ने एउटा आशा जगाउने खालको कुनै काम गर्न सक्दैन बजेट बनाउने भनेको देशको सुदूर भविष्यलाई हेरेर हो कुनै पार्टीलाई हेरेर कुनै निर्वाचन क्षेत्रलाई हेरेर बनाइने होइन र कुनै व्यवसायिक घरानालाई हेरेर बनाइने होइन बजेट बनाउँदाखेरि विगतबाट शिक्षा लिनुपर्छ हामीले अघिल्लो वर्षहरूमा अनुमान गरेका राजस्व असुलीको अवस्था के रह्यो र हामीले छुट्याएका खर्चहरू कुन ढङ्गले खर्च भए र हामीले कहाँ कहाँ छुट्याएको खर्चहरू प्रभावकारी ढङ्गले परिणाम दिने खालका हिसाबले हामीले सुनाउने ढङ्गले देखाउने ढङ्गले देखिने गरी जनताले देशले छुन पाउने भोग्न पाउने देख्न पाउने ढङ्गले कार्यान्वयन भए त्यसबाट शिक्षा लिनुपर्छ तर हामीले फेरि त्यही निरन्तरता अघिल्लोचोटि बनेका बाटाहरू जो बन्दैछन् अधुरा छन् ती अघिल्लो सरकारले बनाएको होला अघिल्लो पार्टीकोले बनाएको होला अघिल्लो मन्त्रीकोले बनाएको होला ती जति सबै खारेज गर फेरि अब हामीले भनेको ठाउँमा राख बाटाहरू सबै अधुरा छन् तपाईँहरूले फेरि अहिले चाहिँ नयाँ योजनाहरू सुरु गर्नुभयो भन्ने कुरा सुन्नमा आएको छ
त्यसमा हाम्रो लागत कति गयो? एक ठाउँमा बन्न छोडेर अर्को ठाउँमा बन्न थाल्नु त्यति ठुलो फरक कुरा होइन, तर त्यो लथालिङ्ग अवस्थामा छोड्दाखेरि त्यो आयोजनामा हाम्रो लागत कति गयो? यसतर्फ ध्यान पुग्न सक्यो कि सकेन? हेर्नुहोस्, अहिले बजेटको आकार ठुलो बनाउनु भयो भनेर भन्नुपर्ने कुनै कारण छैन, तर बजेटको आकार ठुलो नभए पनि यो अहिले चालु आर्थिक वर्षको राजस्व असुलीलाई हेर्दाखेरि पनि यसले अहिले पनि फेरि त्यो असुली अथवा लक्ष्य प्राप्ति हुन्छ भन्ने देखिँदैन। अनुमान, अनुदान र ऋणमा आधारित बजेट छ। यति उठला, यति अनुदान पाइएला अनि यति ऋण लिउँला भनेर भनेको बजेट ठिक ठाउँमा खर्च गर्न सक्नुपर्छ र ठिक ठाउँमा खर्च हुनुपर्छ भन्ने मलाई लाग्छ। मन्त्रीजीले अहिले राजस्व उठ्न सकेन, अहिले चालु आर्थिक वर्षमा लक्ष्य प्राप्त हुन नसके पनि अब आउने उसमा लक्ष्य प्राप्त गर्नुपर्छ भनेर करका दर र दायराहरू बढाउने कोसिस गर्नुभएको छ। तर त्यो जुन करको दर र दायराहरू बढाउने क्रममा अन्धाधुन्ध काम गरिएको छ, त्यसले एकातर्फ कर बढ्ने देखिन्छ भने अर्कातर्फ त्यसले झन् नकारात्मक भनेको दुष्प्रभावहरू छोड्ने देखिन्छ। तपाईँले हवाई टिकटमा भ्याट लगाउने कुरा गर्नुभएको छ, मानिसहरू भन्छन् त्यसै नै हाम्रो हवाई टिकट दर अहिले पनि महँगो छ, त्यसमा भ्याट पनि तपाईँले जोडिदिनु भयो भने त्यसको कारण पर्यटकहरूको आउने क्रममा प्रभाव पर्यो भने त्यो असुली बेसी हुन्छ कि त्यसले गर्ने नोक्सानी बेसी हुन्छ? त यसतर्फ हाम्रो ध्यान गयो कि गएन? होटलहरूमा हामीले जुन थप करहरूको व्यवस्था गरेका छौँ त्यसले के प्रभाव पर्छ? त्यसतर्फ हामीले ध्यान पुर्याउन सक्यौँ जस्तो भन्ने मलाई लाग्दैन। जसै गरेर चाहिँ कृषिजन्य वस्तुहरूमा हामीले करको व्यवस्था गऱ्यौँ, सायद छलफल चल्दाखेरि भन्ने कुरा भयो होला कम्पनीहरूलाई लगाइदिउँ, तर आज कम्पनीमा त साना साना कम्पनी भनौँ कृषि व्यवसायका मानिसहरू पनि गएका छन्, किनभने कम्पनीमा दर्ता नगरिकन ऋण पाइँदैन, अनुदानको व्यवस्था गरिएको छ, अनुदान पाइँदैन भनेपछि कम्पनीमा जाने सबैले कर तिर्नुपर्ने, कृषिजन्य उत्पादनमा कर तिर्नुपर्ने भइसकेपछि यसले त मलाई लाग्छ कि फेरि चाहिँ भारतबाट कृषिजन्य वस्तु आयातमा झन् ठुलो मद्दत गर्छ। हामीले यो 5 वर्षमा कृषि अनुदानमा मात्रै केन्द्रबाट 68 खरबभन्दा बेसी अनुदान दिएको देखिन्छ। प्रदेश तथा स्थानीय तह समेतकोलाई हेऱ्यो भने त्यो खरबमा पुग्न सक्छ। हामीले कृषि अनुदानमा यति धेरै अङ्क बढाए पनि उत्पादनमा वृद्धि भयो कि भएन भनेर हेर्ने हो भने हरेक वर्ष कृषिजन्य वस्तुहरूमा आयात बढेको बढेकै छ र हरेक वर्ष बढेको देखिन्छ। त्यसकारण हामीले अस्ति पनि भनेका थियौँ यस्तो विषयमा समीक्षा हुनुपर्दछ, छलफल हुनुपर्दछ, यसको प्रभाव के रह्यो त भन्ने कुराहरूमा छलफल गरेर अगाडि बढ्नु राम्रो हुन्छ भनेर भनेका छौँ। विद्युतीय गाडीमा पनि सर्वसाधारणले किन्न सक्ने विद्युतीय गाडीमा करको दर बढाइयो। सार्वजनिक प्रयोजनका लागि ल्याइने विद्युतीय गाडीको भन्सार शुल्क अथवा कर चाहिँ वृद्धि गरियो, तर महँगो गाडी जसलाई हामी लग्जरियस गाडी भनेर भन्छौँ, ठुला बडाहरूले चढ्ने गाडी भन्छौँ, त्यसको चाहिँ कर घटाइयो। यस्तो चिजहरूले स्वाभाविक रूपले अन्यल सिर्जना गरेको छ। बजेट आउनु अघिल्लो दिन 500-700 गाडीहरू छुटे भित्रिए, त्यो गाडीहरूको भोलिपल्ट भन्सार दर बढ्यो, यस्ता कुराहरू पनि आएका छन्। त्यस कारणले मैले खालि अर्थमन्त्रीजीलाई भन्न चाहन्छु कि अझै पनि
सुधार गर्न सकिने ठाउँहरू छन् भने सुधार गरेर जानु राम्रो हुन्छ, त्यो सबैको लागि राम्रो हुन्छ। मैले यहाँ रोस्टममा उभिएर बोल्दाखेरि जहिले पनि भनेको छु, हामीले जे कुरा गर्छौँ त्यो हामी सबैको लागि हो। यसले नकारात्मक सन्देश गइराखेको छ मात्र होइन, हामीले हाम्रो देशमा विद्युतीय गाडी उपयोगमा सबैलाई प्रोत्साहित गर्ने र कालान्तरमा पेट्रोलियम पदार्थ आयात घटाउने भनेर जुन उद्घोष गरेका छौँ त्यसलाई बल पुग्दैन। मैले त सधैँ भनेको छु, बरु ठुल्ठुला सार्वजनिक यातायातका साधनहरू जो विद्युतबाट चल्ने अथवा विद्युतीय गाडीहरू जसले ल्याउँछन्, विद्युतीय बसहरू ल्याउँछन्, उनीहरूलाई पूर्ण रूपले भन्सार निशुल्क गरिन पर्दछ, त्यो आँट गरेर जानुपर्दछ। त्यो भयो भने एउटा नयाँ सिलसिलाको सुरुवात हुन्छ। बजेटले जनसाङ्ख्यिक लाभ लिने दिशातर्फ पनि ध्यान दिन सकेको देख्दैन। जस्तै अहिले हाम्रो 15-59 वर्ष उमेर समूहको मानिसहरूको सङ्ख्या 62% छ भनेर भनिन्छ। त्यो जनसङ्ख्याको लाभ यो बजेटले, यो सरकारले कसरी लिन्छ? आज त्यो जनसङ्ख्याको 11% त वैदेशिक रोजगारीमा छ, बाँकी रहेकाहरू पनि बेरोजगार छन्। देशमा उद्योग धन्दाहरूको स्थापना गर्ने, रोजगारमूलक उद्योगहरूलाई प्रोत्साहित गर्ने र देशभित्रै रोजगारी सिर्जना गर्ने भन्ने कुराहरू यहाँ कहाँ भेटिन्छ? नयाँ वैदेशिक रोजगार गन्तव्यहरूको खोजी गर्ने भनेपछि त फेरि पनि बेरोजगार उत्पादन गर्ने र वैदेशिक रोजगारमै प्रोत्साहित गरिराख्ने भन्ने कुराहरू देखिन्छ। मैले अस्ति नीति तथा कार्यक्रमको बेला पनि भनेको थिएँ, केही यस्ता क्षेत्रहरू निर्धारण गरौँ जहाँ कसैले रोजगारमूलक उद्योगहरू खोल्छ, हजारौँ मान्छेहरूलाई रोजगार दिने उद्योगहरू स्थापना गर्छ भने उसलाई विद्युतमा सहुलियत दिने व्यवस्था गरौँ। त्यो आँट गर्नु पर्थ्यो, नयाँ कुराहरू ल्याउन सक्नु पर्थ्यो। हाइड्रोजनमा जाउँ, मल कारखाना स्थापनातर्फ जाउँ। मल कारखानाको कुरा पनि हरायो, हाइड्रोजन उत्पादनको कुरा पनि हरायो र हामी खालि बिजुली कसरी भारतलाई जिम्मा लगाउने, त्यो पनि खोला नालाई जिम्मा लाउने, उत्पादन गरेको बिजुली लाउने होइन, खोला नालाई लाउने। अस्ति सम्माननीय शेरबहादुर देउवा प्रधानमन्त्री त्यस बेला चाहिँ हुनुभएको बेला पश्चिम सेती सेती छ के बुझाउनु भयो। अहिले फुकोट कर्णाली, अरुण चौथो तल्लो, हामीले भारतलाई विद्युत उत्पादन गर्न यी खोलाहरू जिम्मा दियौँ, यो सम्झौता गऱ्यौँ भन्नेमा जहिले पनि हामी गौरव गर्छौँ। हामी आफै उत्पादन गर्ने भयौँ, हाम्रै पैसाले गर्ने भयौँ, हाम्रो विदेशमा रहेका वैदेशिक रोजगारमा रहेका युवाहरूको पैसाले गर्ने भयौँ, हाम्रो गैर आवासीय नेपालीहरूबाट गर्ने भयौँ र त्यसतर्फ हामीले विकल्प खोज्यौँ भन्नेतर्फ हाम्रो ध्यान गएन। भारतले लगानी गरेन भने हाम्रोमा बिजुली उत्पादनै हुँदैन, उत्पादन भयो भने पनि खर्च गर्ने ठाउँै हुँदैन भन्नुहुन्छ। हामी किन मल कारखाना स्थापना गर्दैनौँ? फेरि पनि भन्छु, हामी किन हाइड्रोजनतर्फ जाने आँट गर्दैनौँ? अब अलिक दिनपछि के अरे अर्को यो मुगु कर्णाली र माथिल्लो अरुण दिनु बाँकी छ, त्यसको बारेमा पनि छलफल भइराखेको सुन्नमा आएको छ। त्यसकारण म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, अहिले तपाईँहरूले कपास विकास समिति खारेज गर्ने कुरा गर्नुभयो, राष्ट्रिय दुग्ध विकास बोर्ड खारेज गर्ने कुरा गर्नुभयो, नेपाली लुगालाई प्रोत्साहित गर्ने, हाम्रा उद्योग धन्दाहरू खोल्ने भनेर भन्नुहुन्छ, कपास विकास समिति बन्द गर्नुहुन्छ। यो कसरी, कस्तो बुद्धिले यो कामहरू हुन्छ? अहिले पनि दुग्धजन्य पदार्थहरूको हाम्रो उत्पादनले धानी राखेको छैन, पोलिसी निर्माण गर्ने एउटा निकाय दुग्ध विकास बोर्ड किन खारेज गर्नुहुन्छ? त्यसले काम गरेन भने त्यसलाई त प्रभावकारी बनाउनु पर्यो। यो कसको स्वार्थमा,
कसको लहै लहैमा यस्ता कामहरू भइराखेको छ माननीय सदस्य तपाईँको समय सकियो हामी सबैको ध्यान जान सकोस् धेरै धेरै धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज